म भन्न चाहन्छु यो सरकारलाई सोध्न चाहन्छु सरकार सुनोस् यो गौतम बुद्ध विमानस्थल हामीले बनाएको विमानस्थल यहाँका जनताको चाहनाको आधारमा बनाएको विमानस्थल राष्ट्रिय आवश्यकताको आधारमा बनाएको विमानस्थल यो विमानस्थल सञ्चालन गर्ने सरकारसँग क्षमता छ कि छैन हैसियत छ कि छैन त्यो लेखत छ कि छैन विमानस्थल पनि चलाउन सक्दैन बनेको विमानस्थल पनि चलाउन सक्दैन भने म यो सरकारलाई सोध्न चाहन्छु सरकारले गर्छ के खोलिए फाडेर बस्छ के गरेर बस्छ बुटवल नारायणघाट सडकको कुरा छ बुटवल नारायणघाट सडकले जुन खालको पीडा भइरहेको छ पीडासँग म जानकार छु यो सडक बन्छ ढिला भएको छ विलम्ब भएको छ विभिन्न प्रकारको नापाडै भएको छ के का लागि हो त्यो सडक विभाग के को लागि हो त्यो भौतिक योजना मन्त्रालय के को लागि हो सरकार एउटा ठेकेदार कम्पनीलाई राम्रोसँग काममा लगाउन सक्दैन उसलाई ठिक ढङ्गले काममा लगाउन सक्दैन परिचालन गर्न सक्दैन भनेदेखि सम्झौता भएको ठेक्का सम्झौता अनुरूप कार्यान्वयन गर्न सक्दैन भने यो सरकार के का लागि मैले के लेखिरहेको छु भनेदेखि यहाँले बेला बेलामा चर्चा गर्नुहुन्छ प्रदेशको राजधानी प्रदेशको राजधानी कुनै पनि दृष्टिकोणले यहाँबाट जानु उचित थिएन हामी तपाईँ हामीले सबैले मानिरहेका छौँ प्रादेशिक अस्पतालको पनि कुरा गर्नुभएको छ कस्तो तमासा यो प्रदेशको सरकारले गरेको के छ मलाई यस रूपमा यसको शान्तिनी मञ्चबाट आलोचनामा बोल्न मन थिएन बजेटको व्यवस्था भएको छ के डिजाइन भएको छ कहिले छ अर्ब सात अर्ब बजेटको व्यवस्था भएको छ डिजाइन भएको छ तर त्यो टेन्डर गर्न नसक्ने राम्रो कन्ट्र्याक्टर कम्पनी छान्न नसक्ने त्यसमा स्वार्थका लामा हातहरू तेर्स्याएर त्यो यो हस्पिटल निर्माणको काममा देवता सृजना गरिरहेको छ म चुनौतीको साथ भन्न चाहन्छु अविलम्ब पारदर्शी ढङ्गले अविलम्ब टेन्डर आह्वान गरियोस् र विश्वसनीय निर्माण कम्पनीलाई यो प्रादेशिक अस्पताल जो साँच्ची नै एउटा देशकै एउटा आकर्षक अस्पतालको रूपमा बन्दैछ बन्नुपर्ने अवस्था छ त्यस हिसाबले बनाउने कामलाई अगाडि बढाइयोस् भनेर म भन्न चाहन्छु म भन्न चाहन्छु यो सरकारले विमानस्थल चलाउन सक्दैन भने यसले केही गरी खाँदैन केही गरी खाँदैन यो सरकारले होस् त्यसै कारणले म भन्न चाहन्छु यो सरकार असफल भयो असफल भयो यो असफलताको एउटा प्रमाण हो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बनेको विमानस्थल चलाउन नसक्ने सरकारले अरू केही गर्न सक्दैन तर म यहाँलाई भन्न चाहन्छु यो धेरै पृथ्वी शाहले भने जस्तो धेरै दुःखले आजको मुलुकको भने जस्तो धेरै मिहिनेत गरेर निर्माण गरेको हामीले बनाएको विमानस्थल हो हामीले चलाएर छाड्छौँ चलाएर छाड्छौँ यसलाई मोदीपुर औद्योगिक क्षेत्रको पनि अब यो धेरैको अपाएको छ मोदीपुर औद्योगिक क्षेत्र किन भनेर सिलिन्डर भइसकेको आयोजना सिलिन्डर गर्न आउँदाखेरि मान्छे उचालेर ढुङ्गा नपठाउने अनि अहिले त बनाए हुन्थ्यो नि अर्काले सिलिन्डर गर्न पनि नदिने काम अगाडि बढाउन पनि नदिने अनि आफ्नो पालो आउँछ आफ्नो मौका आउँछ आफूले गर्ने बेला आउँछ त्यति बेला पनि केही गर्न नसक्दै मोदीपुर औद्योगिक क्षेत्र बनेन भनेर गुनासो गर्ने मलाई थाहा छ म यहाँलाई भन्न चाहन्छु मोदीपुर औद्योगिक क्षेत्र बनेर साट्छ हामी बनाएर साट्छौँ कोही कसैले रोक्न सक्दैन हामी बनाएर साट्छौँ देवदान सिर्जना गर्नेले देवदान सिर्जना गर्दै गरौँ अझै कसैलाई ढुङ्गा आउन छ भने ढुङ्गा जम्मा गरेर बस्छौँ तर हामीले मोदीपुर औद्योगिक क्षेत्र बनाएर साट्छौँ सबैले सुन्ने गरी म भन्न चाहन्छु फागुन महिनाभित्र झुसा खोलाको खाने पानी राम फेदीको पानी ट्याङ्कीमा थप्छ र त्यो राम फेदीमा पठाउनुभन्दा अगाडि एकछिन त्यो पाइप खुला राखेर बुटवलका सबै नागरिकहरूले त्यो चाहिँ झुसाको पानीमा स्नान गर्ने त्यस खालको प्रबन्ध गर्नुपर्छ भनेर मैले खानपानी संस्थानका साथीहरूलाई भनेको छु अहिले कतिपयले अरूलाई दोष दिएर उम्किने कोसिस गर्छ मलाई उतै के लाग्यो भनेदेखि आजसम्म पनि जिम्मेवारी कसको भन्ने थाहा छैन मान्छेलाई कसको जिम्मेवारी जिम्मेवारी कसले लिने भन्नेसम्म पनि थाहा छैन भने त्यस्तो व्यक्ति त्यस्तो संस्था त्यस्ता पात्रहरूबाट देश कसरी बन्छ कसले जिम्मेवारी लिने म बताउन चाहन्छु मिडियाका साथीहरूलाई सामनेमा राखेर भन्न चाहन्छु यहाँ उपस्थित हुनका सबै प्रबुद्ध महानुभावहरूलाई सम्बोधन गर्दै यहाँलाई आदरपूर्वक सम्बोधन गर्दै भन्न चाहन्छु जिम्मेवारी लिने कसले खेत खलिहानमा काम गर्ने किसानले जिम्मेवारी लिनुपर्ने हो कारखानामा काम गर्ने मजदुरहरूले जिम्मेवारी लिनुपर्ने हो कलम चलाउने बुद्धिजीवीहरूले जिम्मेवारी लिनुपर्ने हो वा सञ्चारकर्मी अरू अरू कसले कसले जिम्मा लिनुपर्ने हो
व्यवसायहरुले उद्योगीहरुले जिम्मा लिनुपर्ने हो देशको यो बिग्रदो अर्थतन्त्रको जिम्मा लिने गर्छ म कान खोलेर सुन्न चाहन्छु म सुन्न चाहन्छु सुन्नुस् भनेर भन्न चाहन्छु कि यसको जिम्मा जिम्मा कसले लिन्छ भने नि सरकारले लिन्छ जिम्मा कसले लिनुपर्छ भन्दा सरकारले लिनुपर्छ जनताको अभिमतबाट निर्वाचित भएको सरकार जसले देश बनाउँछु भनेर जिम्मा लिएको छ जसको काखमा देश बनाउने जिम्मेवारी छ जसको काखमा समस्या समाधान गर्ने जिम्मेवारी छ उसले यो समस्याको समाधान गर्नुपर्छ उसले जिम्मा लिनुपर्छ म सुन्ने गरी भन्न चाहन्छु मुलुकको प्रधानमन्त्रीले जिम्मा लिनुपर्छ संघीय सरकारले जिम्मेवारी लिनुपर्छ प्रदेशको मुख्यमन्त्रीले जिम्मा लिनुपर्छ प्रदेशको सरकारले जिम्मा लिनुपर्छ प्रदेश तहको जिम्मेवारी र म भन्न चाहन्छु उपमहानगरपालिकाको जिम्मेवारी नगरको प्रमुखले लिनुपर्छ नगरपालिकाको कार्यकारीले जिम्मा लिनुपर्छ नगर प्रमुखले जिम्मा लिनुपर्छ भन्ने कुरा म सुन्ने गरी भन्न चाहन्छु निर्णय गर्ने जिम्मेवारी समस्या समाधान गर्ने जिम्मेवारीमा रहने अनि बारम्बार गुनासो व्यक्त गरेर हिँडेर त्यो जिम्मेवारी पुरा हुँदै पदाधिकारी बनाएको गुनासो गर्दाखेरि त्यो होइन निर्णय गर्नका निम्ति काम गर्नका निम्ति नतिजा निकाल्नका निम्ति हो समस्या सम्बन्धी त्यसको समाधान गर्नका निम्ति हो हरेक सभामा त्यही भाषण उही पिठो पिसेर गुनासो गरेर जनप्रतिनिधिको जिम्मेवारी पुरा हुँदैन जनप्रतिनिधिको काम के हो भने जनताले निर्वाचित गरे जस्तो कि अहिले चाहिँ नगरपालिका छ कार्यकारी अधिकार कहाँनिर छ अहिले नगरपालिकाको कार्यकारी अधिकार नगरको प्रमुखमा छ नगरको बोर्डमा छ प्रदेशको कार्यकारी अधिकार कहाँ छ प्रदेशको मुख्यमन्त्रीमा छ प्रदेशको सरकारमा छ सङ्घीय सरकारको कार्यकारी अधिकार कहाँ छ सङ्घको अधिकार प्रधानमन्त्रीमा छ सङ्घीय मन्त्री परिषद हो त्यहाँबाट कामहरू ती ठाउँहरू गुनासो गर्नका निम्ति होइन काम गर्नका निम्ति मलाई के लाग्छ भने अचम्म लाग्छ अन्यत्र पनि अचम्म लाग्छ बुटौलमा मात्रै बढ्दो अचम्म लाग्छ त्यो बढ्दो अचम्म के लाग्छ भने निर्णय गर्ने ठाउँमा बस्ने कलम लिएर बस्ने निर्णय गर्नु छैन काम गर्नु छैन समस्या देख्नु छैन समाधान गर्नु छैन लामा लामा गुनासा गरेर समय बिताउने यस खालको प्रवृत्तिको अन्त्य होस् बुटौलमा म यो शुभकामना दिन चाहन्छु त्यस कारणले रह्यो सवाल यो बुटवल मण्डप कसले बनायो हरेकचोटि बुटवल मण्डप कसले बनायो को डेलिगेसनमा गयो यो भनिरहनु पर्दैन बुटवलका जनतालाई सोध्यो भने भनिदिन्छन् बुटवलको यो मण्डप कसले बनायो यो अन्तर्राष्ट्रिय सम्मेलन कसले बनायो यो प्रदर्शन स्थलमा कसले बनायो बुटवलका जनतालाई राम्रोसँग थाहा छ त्यस कारण दाबी गरिनु पर्दैन यस्तो खालको हाल्तु फाल्तु भाषणभन्दा एउटा कामलाग्दो काम गरेर अगाडि बढौँ भनेर म सबै साथीहरूलाई हार्दिक जबरपूर्वक आग्रह गर्न चाहन्छु जहाँसम्म यहाँसँग म के राख्न चाहन्छु भने देशको आर्थिक अवस्थाको कुरा गर्नुहुन्छ भनेदेखि अत्यन्त चिन्ताजनक अवस्थामा आइपुगेर बुटवलकै कुरा गरौँ अलिकति बुटवल सफा गर्ने बुटवल सुन्दर बनाउने नगरपालिकासँग धेरै महत्त्वपूर्ण कार्यकारी अधिकार त्यो कार्यकारी अधिकारको भरपूर प्रयोग गर्नुहोस् बुटवललाई सुन्दर बनाउनका निम्ति बुटवललाई सफा बनाउनका निम्ति बुटवल उपमहानगरपालिकासँग चाहिँ रिसोर्स छ त्यो रिसोर्सलाई अप्टिमाइज गर्नका निम्ति र त्यो रिसोर्सको अधिकतम सदुपयोग गर्नका निम्ति व्यवहारिक योजना बनाउनुहोस् यहाँका सबै राजनीतिक दलहरूले साथ दिन्छन् सबै नागरिकले साथ दिन्छन् सबै सङ्घ संस्थाले साथ दिन्छन् यो बुटवल राम्रो हो यसलाई हामीले राम्रो बनाउनु छ सबैको साथ दिनुहोस् राम्रो बनाउनु जय जयकार होइन भनेदेखि भाषण गरिरहेछ काम केही गरिरहेको छैन त्यसले केही हुनेवाला छैन मैले अस्तिचोटि आउँदै गर्दा देखेँ हाइवेको छेउका रुखहरू काटिएको छ नगरपालिकाले तमसा हेरेर बसिया रुख काट्दा हाइवेको छेउको रुख काट्दाखेरिमा अनि त्यो रुखको जो संरक्षण गर्न नसक्नेले हरियाली कसरी बनाउँछ सरसफाइ कसरी गर्छ र ठिक छ गोलपालदेखि चौडासम्मको बाटो त बनाउन बाँकी छ किन बनेन कसरी बनेन पछि चर्चा गरौँला तर राजमार्ग चौरादेखि जोइगुडीसम्मको बाटो त सिक्स लेनको बाटो बनेकै छ नि त्यसलाई सुन्दर त्यसलाई हरियाली कम्तीमा त्यही तिन तपाईँको जतिको बनाउन कहिले रोकेको छ गरे हुन्छ नि त्यस कारणले म आग्रह गर्न चाहन्छु नगरपालिकाको नेतृत्वले पनि भाषण गरेर समय बिताउने होइन पाँच वर्ष हेर्दा नै जान्छ जनताले मूल्याङ्कन गरिहाल्छन् त्यस कारणले राम्रो काम गर्ने राम्रो नतिजा ल्याउने त्यस हिसाबले काममा लाग्नका निम्ति म सुझाव दिन चाहन्छु सबैको साथ समर्थन र सहयोग लिएर त्यसमा अगाडि बढ्नु जहाँसम्म
मैले के लेखिराछु भनेदेखि यहाँले बेला बेलामा चर्चा गर्नुहुन्छ प्रदेशको राजधानी प्रदेशको राजधानी कुनै पनि दृष्टिकोणले यहाँबाट जानु उचित थिएन हामी तपाई हामीले सबैले मानिरहेका छौं तथापि यो ठाउँलाई प्रदेशको आर्थिक राजधानीको रूपमा अगाडि बढाउने तपाई हाम्रो चाहना छ प्रदेशको आर्थिक राजधानी त यो पुटुल भयो भयो होलान आज केही समस्या होलान क्या आज केही देवदानहरू होलान प्रदेशको आर्थिक राजधानीको रूपमा बुटवलको हैसियत रूपन्देहीको हैसियत कसैले खोज्न सक्दैन यहाँको अन्तर्राष्ट्रिय विमानस्थल अन्यत्र जान्छ यहाँको यो सिक्स लेनको सडक अन्यत्र जान्छ यहाँ खोलेका कार्यहरू अन्यत्र जान्छन् यहाँका केबल कार्यहरू अन्यत्र जान्छन् यहाँको सुरुङमार्ग अन्यत्र जान्छ देउडा चाहिँ पूर्वाधारका दृष्टिकोणले आधुनिक पूर्वाधार युक्त बन्दै गरेको रूपन्देहीको हैसियत अन्यत्र जान्छ जाँदैन त्यस कारणले यो चाहिँ प्रदेशको आर्थिक राजधानी हो आर्थिक राजधानीका रूपमा यो रहन्छ र यसलाई आर्थिक राजधानीको रूपमा अझ समृद्ध बनाएर हामीले लान्छौँ त्यो सन्दर्भ तपाईँ हामी सबैले गर्ने हो त्यस रूपमा अगाडि बढौँ मोतीपुर औद्योगिक क्षेत्रको पनि अब यो धेरैको अपवायको छ मोतीपुर औद्योगिक क्षेत्र किन भनेर सिलिन्डर भइसकेको आयोजना सिलिन्डर गर्न आउँदाखेरि मान्छे उचालेर ढुङ्गामा पठाउने अनि अहिले त बनाए हुन्थ्यो नि अर्काले सिलिन्डर गर्न पनि नदिने काम अगाडि बढाउनु पनि नदिने अनि आफ्नो पालो आउँछ आफ्नो मौका आउँछ आफूले गर्ने बेला आउँछ त्यति बेला पनि केही गर्न नसकै मोदीको औद्योगिक क्षेत्र बनेन भनेर गुनासो गरे मलाई थाहा छ बुटवल नारायणघाट सडकको कुरा छ बुटवल नारायणघाट सडकले जुन खालको पीडा भइरहेको छ पीडासँग म जानकार छु तर साथीहरू म यहाँलाई के भन्न चाहन्छु भने हामीले त्यो सडक जति बेला सिलिन्डर गरेका थियौँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यू को हातबाट यही बुटवलबाट यही अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको अगाडिको यसको प्राङ्गणको नजिकमा हाइवेमा हामीले सिलिन्डर गरे हो त्यति बेला सिलिन्डर गरे उहाँले सिलिन्डर गर्नुभयो यो सडक बन्छ ढिला भएको छ विलम्ब भएको छ विभिन्न प्रकारको लापरवाही भएको छ के का लागि हो त्यो सडक विभाग के को लागि हो त्यो भौतिक योजना मन्त्रालय के को लागि हो सरकार एउटा ठेकेदार कम्पनीलाई राम्रोसँग काममा लगाउन सक्दैन उसलाई ठिक ढङ्गले काममा लगाउन सक्दैन परिचालित गर्न सक्दैन भनेदेखि सम्झौता भएको ठेक्का सम्झौता अनुरूप कार्यान्वयन गर्न सक्दैन भने यो सरकार के का लागि त्यस कारणले म भन्न चाहन्छु सरकारले तमासा हेर्ने होइन सडक मन्त्रालयले तमासा हेर्ने होइन सडक विभागले तमासा हेर्ने होइन त्यो कन्ट्राक्टरलाई तोकिएको समयमा गुणस्तरीय ढङ्गले काम गर्ने निम्ति सघाउनुपर्छ यदि कुनै समस्या छन् जेन्युइन समस्या छन् भनेदेखि त्यो समस्या समाधान गर्नको निम्ति सडक पनि गर्नुपर्छ त्यस कारणले यो सरकार यो सडक निर्माणमा विलम्ब भएको छ म खबरदारी गर्न चाहन्छु अब विलम्ब टु मच भइसक्यो अब योभन्दा बढ्दा विलम्ब नगरियोस् र हामी म भन्न चाहन्छु यो सडक बन्छ बनाएर हामी छाड्छौँ र बुटवल र गैँडाकोटको दुरीलाई हामी घन्टा सवा घन्टामा घुम्च्याउँछौँ यति मात्र होइन म यहाँलाई फेरि दोहोऱ्याएर भन्न चाहन्छु यो डाउनेमा हामी सुरुङमार्ग पनि निर्माण गर्छौँ र बुटवल र नारायणघाटलाई एकदमै जोडिएको सहरको रूपमा विकसित गर्छौँ यो काम हामीले गर्छौँ अरूले गरेनन् हामी गर्छौँ अब प्रादेशिक अस्पतालको पनि कुरा गर्नुभएको छ कस्तो तमासा यो प्रदेशको सरकारले गरेको के छ मलाई यस रूपमा यसको सार्वजनिक मञ्चबाट आलोचनामा बोल्नु मन थिएन बजेटको व्यवस्था भएको छ के डिजाइन भएको छ करिब छ अर्ब सात अर्ब बजेटको व्यवस्था भएको छ डिजाइन भएको छ तर त्यो टेन्डर गर्न नसक्ने राम्रो कन्ट्राक्टर कम्पनी छान्न नसक्ने त्यसमा स्वार्थका लामा हातहरू तेर्स्याएर त्यो यो हस्पिटल निर्माणको काममा देवता सृजना गरिरहेको छ म चुनौतीको साथ भन्न चाहन्छु अविलम्ब पारदर्शी ढङ्गले अविलम्ब टेन्डर आह्वान गरियोस् र विश्वसनीय निर्माण कम्पनीलाई यो प्रादेशिक अस्पताल जो साँच्ची नै एउटा देशकै एउटा आकर्षक अस्पतालको रूपमा बन्दैछ बन्नुपर्ने अवस्था छ त्यस हिसाबले बनाउने कामलाई अगाडि बढाइयोस् भनेर म भन्न चाहन्छु जहाँसम्म एउटा म यहाँलाई के आग्रह गर्न चाहन्छु भने यो राजमार्ग चौराबाट गोल पार्कको सडक हिजो मुद्दा मामिला पऱ्यो हिजो अनेक प्रकारका झन्झटहरू भए आज त्यति झन्झटहरू समाधान भएका छन् राइट अफ वे क्लियर भएको छ मैले बारम्बार भनेको छु या त यो कन्ट्राक्टरले काम गर्छ होइन यो कन्ट्राक्टरले काम गर्न सक्दैन भने टर्मिनेट गरेर सम्झौता भङ्ग खारेज गरेर नयाँ प्रतिस्पर्धाबाट नयाँ कन्ट्राक्टरलाई जिम्मा दिएर भए पनि यो सडक निर्माण गर्नुपर्छ तमासा गर्ने गन्ती होइन सरकारी कार्यालयहरू मैले कुरा भन्ने गरिरहेको छु
रहियो यो सड़क निर्माणमा जुन प्रकारको विलम्ब भएको छ म यसबाटै फेरबेट गर्न चाहन्छु र कुनै पनि प्रकारको कम यो चाहिँ जिल्ला सुस्ती मञ्जुर हुने छैन भन्ने कुरा म राख्न चाहन्छु मैले भने भने कि तपाईले पठाउनु हुन्न यो फागुन महिना भित्र माघमा त जाडो पनि हुन्छ चिसो पनि हुन्छ फागुन महिना भित्र झुसा खोलाको खाने पानी राम फेदीको पानी टेंकीमा पस्छ त्यो राम फेदीमा पठाउनु भन्दा अगाडि एकछिन त्यो पाइप खुला राखेर बुटवलका सबै नागरिकहरूले त्यो चाहिँ झुसाको पानीमा स्नान गर्ने त्यस खालको प्रबन्ध गर्नुपर्छ भनेर मैले खानपानी संस्थानका साथीहरूलाई भनेको छु त्यस हिसाबले तयारी गर्नुहोला फागुन महिनाभित्र झुसाको खाने पानी बुटवलमा झर्छ र अहिले सबै खाने पानीका उपभोक्ताहरू यसरी पानीको धारोबाट पानी प्रयोग गर्ने अपेक्षा राखेर धारो जडान गर्नुभएको छ पानी आउँदैन तपाईँहरूको घरमा 24 घन्टा पानी उपलब्ध हुन्छ हामी त्यस रूपमा पानीको प्रबन्ध गर्दैछौँ र बुटवलको पानी 2 वर्ष 4 वर्ष होइन बुटवलका जनताले 50 वर्षसम्म शुद्ध र पर्याप्त पानी उपभोग गर्दैछन् र यो फागुन महिनाभित्र हामीले यो झुम्साको खाने पानी बुटवलमा झार्दैछौँ भन्ने पनि म यहाँलाई राख्न चाहन्छु समग्रतामा म के भन्न चाहन्छु भने साथीहरूले अलिकति अपेक्षा पनि गर्नुभएको छ अलिकति सुझाव पनि दिनुभएको छ साथीहरूको अपेक्षाप्रति सुझावप्रति मलाई सङ्केत गर्दै मलाई लक्षित गर्दै मेरो नाम लिएर पनि भन्ने गर्नुभएको छ कि तैँले यो ढङ्गले अगुवाई गर तैँले यो ढङ्गले पहल गर नि तैँले थालेका कामहरूलाई अगाडि बढा सम्पन्न गर नयाँ योजना सुरु गर भन्नुभएको छ सबै यहाँका जनताको म प्रतिको भरोसालाई म प्रतिको विश्वासलाई म नतमस्तक भएर सम्मान गर्न चाहन्छु र म भन्न चाहन्छु म तपाईँको विश्वास शुल्क दिन्न म यहाँका विकासका निर्माणका समृद्धिका अभिधाराहरूको जिम्मा लिन्छु त्यसलाई पुरा गर्ने म जिम्मा लिन्छु यहाँका जनताको प्रतिनिधिको हिसाबले म त्यो जिम्मा लिन्छु भनेर म यहाँलाई भन्न चाहन्छु कुनै एउटा दुईवटा योजना कुनै एउटा दुईवटा परियोजनाको कुरा होइन समग्रतामा बुटवललाई रूपन्देहीलाई देशको आकर्षक र विकसित सहरमा बदल्ने त्यो योजनामा अभिच्छिन्न रूपमा अथक रूपमा लागिरहने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु र यही सिलसिलामा अघि पनि साथीले चर्चा गर्नुभयो कि आज मात्रै हामीले लामो समयदेखि गरेको प्रयासपछि बजेटको व्यवस्था गर्नु पऱ्यो ड्रइङ गर्नु पऱ्यो डिजाइन गर्नु पऱ्यो त्यसको चाहिँ सम्बन्धित संस्थाहरूबाट त्यसलाई एप्रुभ गर्नु पऱ्यो कि सारा प्रक्रियाहरू पुरा गरेर आज मात्रै सडक विभागले बुटवलदेखि गोरुसिङ्गेसम्मको 50 किलोमिटर सडक खाउटामा 1 लेन 8 लेनको हुन्छ खाउटामा 6 लेनको हुन्छ अब जङ्गली क्षेत्रमा र रुरल अलिकति खास गरी चाहिँ ग्रामीण क्षेत्रमा 4 लेनको हुन्छ एक्सप्रेस वे हुन्छ र ठाउँठाउँमा ओभरपास अन्डरपास हुन्छ त्यसरी एउटा अत्यन्तै व्यवस्थित सडक निर्माण गर्नका निम्ति आजै टेन्डर भएको छ म मैले भनेको पनि छु टेन्डर आह्वान भएको छ पारदर्शी ढङ्गले र योग्य सक्षम कम्पनी छनौट गरियोस् र त्यसपछि उचित ढङ्गले सम्झौता गरियोस् कन्सल्ट्यान्टले ठिक ढङ्गले अनुगमन सुपरभिजनको काम गरोस् यो 3 वर्षभित्र सडक निर्माण गर्ने भनिएको छ 3 वर्षभित्र बुटवलदेखि गोरुसिङ्गेको सडक निर्माणको काम सम्पन्न होस् भनेर मैले सम्बन्धित संस्थाहरूसँग निकासँग कुरा पनि गरेको छु